यतिखेर हामीसँग वरिष्ठ कलाकार उत्तम केसीजी हुनुहुन्छ। उत्तम दाई, हजुर, नेपालमा आइफा अवार्ड आउने हल्ला एकदम गर्मागर्मी छ, के भन्न चाहनुहुन्छ यसको विषयमा? होइन, हल्ला गर्मागर्मी छ भन्दा पनि नेपालमा आइफा अवार्ड हुन लागेको छ भनेर मैले पनि सुनेको छु, अनलाइनहरूमा हेरेको छु। यसको आधिकारिक जानकारी त छैन, तर आधिकारिक जानकारी नभए पनि आइफा जस्तो एउटा विश्व प्रसिद्ध एउटा इन्डियाको प्राइभेट कम्पनीले गरेको एवार्ड हो त्यो चाहिँ मैले सुनेअनुसार चाहिँ इन्डियामा नगरिकन इन्डियाको बाहिर बाहिर देशहरूमा गर्ने चलन रहेछ, त्यो अनुसार नेपालमा पनि गर्न खोजिया रहेछ र नेपालमा त्यस्तो एवार्डहरू गर्नु एकदमै राम्रो कुरा हो र त्यसले हाम्रो पर्यटन विकासको लागि पनि सहयोग पुर्याउँछ र नेपाल र भारतका कलाकारहरूको चाहिँ सम्बन्ध पनि नजिक बनाउँछ। त्यसले गर्दाखेरि अहिले प्रत्यक्ष रूपमा हेर्दाखेरि हामीलाई फाइदा नभए पनि अप्रत्यक्ष रूपमा हामीलाई पछिसम्म पनि यो पर्यटन विकासको लागि अथवा यो फिल्मी क्षेत्रको लागि चाहिँ विकास हुन्छ भन्नेमा मलाई पूर्ण विश्वास छ। कुबेर सर, स्वागत छ तपाईँलाई। धन्यवाद। यतिखेर हामीसँग रङ्ग पत्रकार कुबेर गिरीजी हुनुहुन्छ। कुबेर सर, यो आइफा अवार्डको बारेमा के भन्न चाहनुहुन्छ? विभिन्न खालका कन्ट्रोभर्सीहरू भइरहेको छ यतिखेर बजारमा। यो आइफा अवार्ड जति अहिले नेपालमा आयोजना हुने चर्चा छ, यो अवार्डले नेपालमा आयोजना हुनुपर्छ हुनु हुँदैन भन्नेतिर एकातिर वकालत भइरहेको छ भने अर्कोतिर आइफा अवार्ड भित्राउनुपर्छ ल्याउनुपर्छ भन्ने पनि चर्चा भइरहेको छ। यो बहसको विषय जस्तै बनिसकेको छ, बहस भइरहेको छ होइन। यसले सामाजिक सञ्जाल र सडकदेखि सामाजिक सञ्जालसम्म यसका विषयहरू उछेलिएका छन् होइन, विभिन्न माध्यममा यसका विषयहरू अगाडि आएका छन्। खास गरी अहिले आइफा नेपालमा आयोजना हुनुपर्छ भन्नेमा धेरै देखिएका छन्, कलाकर्मीदेखि लिएर अधिकांश मानिस नेपालमा आइफा हुनुपर्छ, यसले अन्तर्राष्ट्रिय स्तरका कलाकार नेपालमा भित्राउँछ। अब राज्यले फेरि पर्यटन वृद्धिको लागि आइफा गर्न लागेको भनेर एउटा विज्ञप्ति पनि जारी गरेको छ, अस्ति पर्यटन बोर्डले पनि एउटा कार्यक्रम गरेर सो जानकारी गराएको थियो होइन। आइफा हुनुपर्छ भन्नेमा म पनि छु, सहमति छु। आइफाले गर्दाखेरि हाम्रा सेलिब्रिटीले विदेशी बलिउडका अन्तर्राष्ट्रिय स्तरका बलिउडका सेलिब्रिटीलाई नेपालमा भेट्न पाउँछन्, उनीहरूबाट सिक्न पाउँछन्, हामी सबैले सिक्न पाउँछौँ होइन। एउटा विश्वको आकर्षणको केन्द्र बनेको छ अहिले बलिउड, अनि त्यो बलिउडका कलाकारहरू नेपालमा आउनु भने हामीको लागि निश्चय नै गौरवका विषय हो। अब यो आइफामा नेपाली सरकारले लगानी गरेर आइफा गर्न लागेको भन्ने एउटा भ्रमक समाचार बाहिर आएको छ होइन, त्यो समाचारमा कतिको सत्यता छ छैन त्यो एउटा विषय होला, तर यसमा राज्यको निकायले यो गलत छ, हामीले अवार्डको लागि स्वीकृति मात्र दिएका हौ भनेर भनेको छ होइन। त्यसलाई आधार मान्ने हो भने नेपालमा आइफा हुनुपर्छ, राज्यले लगानी गर्ने होइन, राज्यले सुरक्षा र अन्य व्यवस्था गर्नुपर्छ, आइफा नेपालमा जसरी हुन्छ भित्राउनुपर्छ, त्यसले हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चिनाउन मद्दत गर्छ भन्ने मेरो भनाइ हो। यतिखेर हामीसँग पत्रकार संसारकर्मी नै हुनुहुन्छ कृष्ण भूषालजी हुनुहुन्छ। कृष्ण सर, नेपालमा आइफा अवार्ड हुँदैछ, यसको बारेमा के कस्तो धारणा छ यहाँको? तपाईँले भने जस्तै हल्ला चर्चा र पछिल्लो समय सामाजिक सञ्जालमा पत्र पत्रिकामा यसले व्यापक चर्चा पाएको छ। नेपाल पर्व नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो अवार्ड गर्न लागि भनेर आधिकारिक धारणा पनि सार्वजनिक भइसकेको छ, तर नेपाल सरकारले यसको लागि हामी कुनै पनि आर्थिक सहयोग उपलब्ध गराएका छैनौँ भन्ने स्पष्ट पारेको छ। हुँदाहुँदै पनि यति धेरै लगानीमा जस्तै स्टेज बनाउनै 44 करोड खर्च गरिँदैछ, त्यो बजेट भनेको महानगर र नेपाल पर्यटन बोर्डको हो भनिएको छ। नेपाल एयरलाइन्सले मुम्बई दिल्ली र बेङ्गलोरबाट 600 कलाकार ल्याउने भनिएको छ। यी सबैले गर्दा आखिर त्यो पैसा कसको? नेपाल सरकारकै हो होइन। यदि नेपाल सरकारको प्रत्यक्ष यसमा लगानी छैन भने यो घुमाएर नाक छोपे जस्तै देखियो, किनकि आखिर त्यो पैसा महानगरको पैसा भने पनि नेपाल पर्यटन बोर्डको पैसा भने पनि नेपाल सरकारकै पैसा हो। यतिखेर हामीसँग सञ्चारकर्मी सूर्य चौहानजी हुनुहुन्छ। सूर्य सर, आइफा अवार्ड हुँदैछ है, यसको बारेमा तपाईँको धारणा के कस्तो छ? अहिले नेपालमा आइफाको जति चर्चा छ, यति धेरै चर्चा परिचर्चा हो भइरहनु जस्तो मलाई लाग्दैन, किनभने जति चर्चा परिचर्चा गरे पनि हुने कुरा भएरै छाड्छ। अनि अर्को कुरा, यो अवार्ड हुनु राम्रो कुरा हो, नेपाल एउटा फिल्म इन्डस्ट्रीको लागि, नेपाली चलचित्र क्षेत्रको लागि पनि एकदम राम्रो कुरा हो, र जसले गर्दा विदेशी संस्कृतिहरू कति राम्रो कुराहरू नेपाली चलचित्रकर्मीदेखि लिएर अन्य सर्वसाधारणले पनि सिक्ने मौका पाउँछन्। तर जुन एउटा सरकारले क्याबिनेट मिटिङबाट पास गर्नुपर्ने एउटा अवार्डको लागि क्याबिनेटको मन्त्री स्तरीय को मिटिङ बसेरै
यसलाई पास गर्नुपर्छ जस्तो लाग्दैन, किनकि यो प्राइभेट कम्पनीले गर्न लागिरहेको अवार्ड हो. यसको लागि त एउटा प्राइभेट कम्पनी अथवा कुनै जिम्मेवार सङ्घ संस्थाहरूले एउटा त्यसको दायित्व लिएर नेपालमा गर्न पनि सकिन्छ. शैलेन्द्र सर हुनुहुन्छ यतिखेर हामीसँग. शैलेन्द्र सर, तपाईँलाई कस्तो लाग्छ आइफा अवार्ड नेपालमा हुँदैछ, यसको बारेमा चर्चा परिचर्चा त सुनि नै रहनु भएको छ होइन, के छ तपाईँको धारणा चाहिँ आइफा अवार्डको विषयमा? मैले भन्नुपर्दा पहिलो कुरो त आएको हल्लाबाट, जुन मिडिया फेसबुकबाट आएको हल्ला भन्दा पनि यथार्थ कुरा के हो त्यो सार्वजनिक हुनु पऱ्यो. त्यसको लागि आइफा अवार्ड आउँदाखेरि नेपाललाई त्यो विश्वले आइफा अवार्डलाई हेरिरहेको हुँदा नेपालको पर्यटनको लागि, नेपालको पर्यटनको लागि यसले फाइदा पुर्याउँछ. यतिखेर हामीसँग कलाकार सारिका घिमिरेजी हुनुहुन्छ. सारिकाजी, चलचित्र क्षेत्रमै हुनुहुन्छ, नेपालमा यतिखेर बलिउडको आइफा अवार्ड हुने भनेर एकदम हल्ला खल्ला छ होइन, अब पक्कै होला पनि, यसको बारेमा तपाईँको धारणा के छ? अब सर्वप्रथम त आइफा अवार्ड नेपालमा हुनु हामी सम्पूर्ण नेपाली र स्पेसली कलाकारिता क्षेत्रमा लागेको कलाकारहरूको लागि एकदमै ठुलो खुसीको कुरा हो, गौरवको कुरा हो होइन. अब अहिले विभिन्न पत्र पत्रिकाहरूमा, सामाजिक सञ्जालहरूमा यसको चर्चा एकदमै बढी चलिरहेको छ होइन. तर हाम्रो नेपाल गभर्मेन्टले चाहिँ लगानी गभर्मेन्टको लगानी बिना नै यहाँ काठमाडौँमा चाहिँ आइफा अवार्ड हुँदैछ भन्ने जुन खबर सुनियो होइन, यो चाहिँ हाम्रो नेपालको लागि पनि एकदमै ठुलो कुरा हो. म त त्यही नै भन्न चाहन्छु. यतिखेर हामीसँग रङ्गपत्रकार गीता अधिकारीजी हुनुहुन्छ. गीताजी, नेपालमा आइफा अवार्ड हुँदैछ, के भन्न चाहन्छ यस विषयमा, के छ तपाईँको धारणा? अब आइफा अवार्ड हुन्छ भनेर एउटा जुन चर्चा परिचर्चा छ नि, अब यो चाहिँ यहाँ मात्रै होइन, सायद अब माथि नै सबै यसको एउटा भइरहेछ है, जस्तो भइरहेछ. यदि अब साँच्चै आइफा अवार्ड अब यस्तो हुने भयो भने त पक्का पनि त्यो राम्रो कुरा हो. हामीले यतिकै भिजन 2020 प्रोग्रामको पनि कुरा गरिरहँदाखेरि, तर जस्तै एउटा ठुलो लगानीमा सरकारले लगानी गरेर आइफा अवार्ड हुन्छ भने त्यो भयो भने चाहिँ नराम्रो कुरा हो, किनकि हामी त स्वदेशमै हुने अवार्डमा यति पनि सहयोग गरी नरहेको अवस्थामा किन गर्ने? त्यो त हामीले त डाइरेक्ट तिरेको ट्याक्सको पैसा हो, त्यो भन्ने नराम्रो कुरा हो. तर यदि उनीहरूकै खर्चले यहाँ अवार्ड हुन्छ भने त्यो चाहिँ राम्रो कुरा हो, किनकि तर हामी सबैलाई थाहा छ पहिलादेखि नै थुप्रै हिन्दी सिनेमाहरू पनि नेपालको विभिन्न छायाङ्कन स्थलमा खिचिएको छ होइन. त्यसले पनि त एक खालको पर्यटनलाई त टेवा नै दिएको छ होइन. त्यो हिसाबले हो भने चाहिँ त्यसको स्वागतको कुरा हो, त्यो सबै हामी सबैले राम्रो मान्नुपर्छ. र यहाँ अलिकति हल्ला र यो के भइरहेछ भने विरोधका कुराहरू आइरहेछन्, सरकारले नै लगानी गरेर चाहिँ यसको चाहिँ आइफा अवार्ड नेपालमा गर्न लायो भन्ने कुरा छ. तर आधिकारिक रूपमा सञ्चार मन्त्रीज्यूले पनि हिजो विकास बोर्डको कार्यक्रममा चाहिँ हामीले पैसा दिने निर्णय गरेका छैनौँ भनेको छ, भनेको छ. तर त्यो पैसा दिने निर्णय गरेको छैन भन्दा भन्दै पनि सरकारले नै लगानी गरेर यो भित्राउनु भयो भने चाहिँ यो चाहिँ अलिकति नकारात्मकै कुरा हुन्छ. किनभने हाम्रो नेपालमै पनि यस्ता थुप्रै फिल्मका प्रोग्रामहरू हुँदाखेरि सरकारी स्तरबाट त्यति सहयोग पाएको छैन, र बाहिरकोलाई सहयोग गर्दाखेरि अलि असान्दर्भिक देखिन्छ जस्तो लाग्छ. तर बाहिरको लागि पनि भित्रको लागि पनि मिलेर यसरी सरकारले पनि सहयोग गरेर कार्यक्रम गर्छ भने त यो त ठिकै हो. भिजिट नेपाल 2020 यो आइफाले चाहिँ के कतिको सहयोग पुर्याउला त होइन? अब यस्तो हो क्या, अब जब तपाईँको अहिले आइफा विश्वका विभिन्न मुलुकमा भइसकेका छन् होइन, त्यो हेर्दा पनि विभिन्न मुलुकमा हेर्दा पनि त्यसले पर्यटनमा वृद्धि गरेको होइन, पर्यटनमा वृद्धि गरेको देख्न सकिन्छ भने नेपालमा यदि बलिउडका सेलिब्रिटीहरू नेपालमा आउनु भनेको एउटा राम्रै विषय हो, त्यसले भिजिट नेपालमा पनि केही राम्रो योगदान दिन्छ. र अर्को कुरा, हाम्रो नेपालका बिजनेस हाउसहरूको प्रमोट हुन्छ अन्तर्राष्ट्रिय लेभलमा होइन, अनि त्यसपछि विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू आउँछ, तिनीहरूले नेपालको बारेमा समाचारहरू सन्देशहरू बाहिर लान्छ. निश्चय नै यो सकारात्मक विषय नै हो. एउटा भारतीय प्राइभेट कम्पनीको अवार्डको लागि नेपाल सरकारले यति धेरै लगानी किन गर्नु? त्यसको सट्टा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अन्य कार्यक्रम पनि गर्न सकिन्छ. एउटा पाटो त्यो भयो. यसका सकारात्मक पाटाहरू पनि छन्. ती पाटाहरू भनेको पर्यटन प्रवर्धन हुन्छ, भारतीय कलाकारहरू यहाँ आउनुहुन्छ, नेपाली कलाकारहरूसँग उहाँहरूको इन्टरेक्सन हुन्छ, त्यो राम्रो पक्ष हो. हरेक कुराका मेरिट र डिमेरिट हुन्छन्. यसबाट फाइदा धेरै देखिन्छ, किनकि पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ. मात्र यति हो, नेपाल सरकारले प्रत्यक्ष लगानी गर्नु भएन, अन्य निकायहरूबाट लगानी गर्दा गर्दा राम्रै लाग्छ. भनेपछि भिजिट नेपाल 2020 चाहिँ यसले पक्कै पनि सहयोग पुर्याउँछ. एकदम एकदम. आइफा अवार्ड नै देशमा गरिने, भारतभित्र गरिने अवार्ड नभएर विदेशहरूमा गरिने भारतको अवार्ड हो.
उसले नेपालमा यस वर्षलाई छान्यो अथवा यहाँबाट के भयो त्यो थाहा छैन, त्यसले पक्कै पनि पर्यटन प्रबन्धनलाई सहयोग पुग्छ। यो होस् हाम्रो देशमा यस्तो अवार्डहरू आओस्, अन्तर्राष्ट्रिय स्तरको अवार्डहरू आओस्, त्यसले गर्दा जुन संसारमा चिनिएका कलाकारहरू आउने मौका पाउँछन्, जसलाई हामी जस्ता सर्वसाधारणहरूले भेट्ने मौका पाउँछौँ, उहाँहरूको कला हेर्ने मौका पाउँछौँ। तर यसलाई सरकारले जुन एउटा अहिले जुन हल्ला आएको छ बाहिर 1 अर्ब खर्च गर्न लागेको छ भने त्यो चाहिँ एउटा गलत कुरा हो, यसलाई चाहिँ हामीले निर्मूल पार्नुपर्छ। र यदि सरकारले लगानी नगरिकन यो अवार्डलाई नेपालमा भित्राउन चाहेको छ भने त्यो हाम्रो स्वागत योग्य छ। तर जसरी भए पनि अहिले कुराहरू आइरहेको छ एनएससीबाट होइन ले अब नेपाल एयरलाइन्सले सबै उनीहरूको टिकटदेखि लिएर आउने जाने यात्रु भन्छन् के यात्राको लागि खर्च बेर्ने भनेको छ, होटल व्यवसायी सङ्घले होटलमा बस्नलाई व्यवस्था मिलाइदिने, त्यसै गरी काठमाडौँ महानगरपालिका पर्यटन बोर्डले खर्च जुन जसले खर्च गरे पनि नेपालीकै खर्च हुने हो हुन त, यसको लागि चाहिँ हामीले अलिकति जागरुक हुनुपर्छ किनकि हामी एउटा विकास उन्मुख देशको नागरिक हौँ र यति धेरै खर्च गरेर देशले नै खर्च गर्न लागेको छ यसलाई हामीले सहयोग गरिदिउँ न। तर आइफा अवार्ड हुनुपर्छ, यस्ता अवार्डहरू भएको राम्रो र कुनै पनि सङ्घ संस्था बाहिरबाट कसैले साथ सहयोग गरेर प्राइभेट कम्पनीबाट गर्छ भने र उहाँहरूकै खर्चले गरिदिन्छ भने एकदमै राम्रो कुरा हो। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ बलिउडका कलाकारहरू यदि तपाईँको यो देशले लगानी नगरेको भएर साँच्ची नै आइफा अवार्ड यहाँ हुने नै भएर हुने भयो भने चाहिँ बलिउडको कुन चाहिँ कलाकारलाई भेटौँ या भेट्न पाए हुन्थ्यो भन्ने छ? अब म त एकदमै एक्साइटेड छु किनभने बलिउडबाट लगभग 1000 जस्तो कलाकारहरू नेपालमा आउने हुन्छ होइन, यो चाहिँ हाम्रो नेपालको लागि स्पेसली मेरो लागि झन् एकदमै ठुलो कुरा हो, म त एकदमै एक्साइटेड छु। आइफा अवार्ड यहाँ हुनुपर्छ, भएको एकदमै राम्रो र भयो भने कुन चाहिँ कलाकारलाई भेटौँ जस्तो चाहिँ अब कुन चाहिँ होइन यहाँ उहाँबाट 1000 आउँदै हुन्छ भने चाहिँ अफकोर्स मन त मलाई अब 1000 जनालाई नै भेट्न छ होइन, तैपनि यसलाई चाहिँ भेट्नु पाए हुन्थ्यो भन्ने हुन्छ, सबैजना मेरो लागि बराबर हुन्छ, जसलाई भेटे पनि म एकदमै खुसी हुन्छु। तपाईँ आफै पनि अवार्ड अर्गनाइजर हो होइन, त्यो भएको भएर बलिउडको अवार्ड हेर्नको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? यस्तो हो, त्यो त अब म मात्र होइन धेरैजना नै अवार्ड हेर्नलाई त एक्साइटेड हुनुहुन्छ यदि अवार्ड भयो भने होइन, त्यो त ठुलो सङ्ख्यामा कलाकारहरू पनि आउँदै हुन्छ, हामी धेरैजना कलाकारको फ्यान पनि छौँ, कति त डाइहार्ड फ्यान पनि छौँ, त्यो भएर एक खालको एक्साइटमेन्ट त छ, भयो भने कसरी कहाँ भनेर त्यो तपाईँ हामी सबैलाई नै छ, मलाई पनि त्यस्तो गरी एक्साइटमेन्ट त पक्का नै छ। थ्याङ्क यू सो मच। यदि त्यो आइफा अवार्ड चाहिँ सरकारले लगानी गरेर गर्न लागेको हो भने नेपालमा सिटामूल र झाडामा फलान्ता भएर यो बर्खाको सिजनमा हजारौँ जनताहरू मरिरहेको अवस्थामा त्यसमा आइफा अवार्ड हो भने त्यसमा चाहिँ बढी ध्यान दिने हो कि सरकारी पैसा चाहिँ भन्ने चाहिँ मलाई लाग्दछ।